स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले पढ्नेछौँ सेल्स रिटर्न बुक। हामीले के पढ्नेछौँ त आज सेल्स रिटर्न बुक पढ्नेछौँ, हाम्रो जुन चाहिँ हाम्रो सब्सिडारी बुक भन्ने च्याप्टरको अन्तर्गतमा आउँछ हैन त। ल हामीले अघिल्ला क्लासहरुमा चाहिँ पर्चेज बुकको कुराहरु गर्यौं हैन, पर्चेज रिटर्न बुकको कुराहरु गर्यौं। त्यसपछि हामीले सेल्स बुकको कुराहरु गर्यौं। अब हामी के गर्छौं त सेल्स रिटर्न बुकको कुराहरु चाहिँ गर्छौं है त। ल अब सुरुमा हामीले सेल्स रिटर्न बुक भन्दा पनि पहिला चाहिँ सेल्स बुक भनेको के हो बुझ्नु पर्छ हैन। त्यसको लागि चाहिँ हजुरहरुले अघिल्लो क्लासको भिडियोजहरु चाहिँ एकचोटी हेरिदिनु होला हैन, जसले गर्दा चाहिँ अब यो हाम्रो क्लास आजको यो अहिलेको क्लास पनि बुझ्न सकिन्छ है त। अब सुरुमा हामी सेल्स रिटर्न बुक व्हाट इज सेल्स रिटर्न बुक भनेर पढौं है त। सेल्स रिटर्न बुक भनेको चाहिँ अ बुक which is prepared to keep the record of goods returned by customers। के भन्छ त, अब कुनै पनि कस्टमरले रिटर्न गरेको गुड्स हैन, कुनै पनि कस्टमरले फिर्ता पठाएको सामान रेकर्ड गर्ने बुकलाई चाहिँ हामीले के भन्छौं भन्दा त सेल्स रिटर्न बुक भनेर भन्दो रहेछौं है त। जस्तै अब तपाईले चाहिँ ल अब आफ्नो साथीलाई सामान बेच्नु भयो हैन, त्यो सामानले साथीलाई बेचिसकेपछि उसले तपाईलाई फिर्ता दियो भने तपाईले आफ्नो सेल्स रिटर्न बुक भनेर एउटा बनाउनुहुन्छ हैन। त्यसमा चाहिँ हामीले त्यो फिर्ता आएको सामानहरुलाई चाहिँ इन्ट्री गर्छौं, रेकर्ड गर्छौं। एउटा जेनरल भाषामा बुझ्नु पर्दा चाहिँ हामीले त्यसरी बुझ्न सक्छौं है त। ल अब सेल्स रिटर्न बुकमा चाहिँ के कुराहरु चाहिँ इन्ट्री हुन्छ त हैन। जस्तै अब हामीले कस्टमरबाट गुड्स रिटर्न आएको भनेर त भन्यौ, तर कस्तो खालको गुड्स त which was sold on credit हैन, उधारोमा बेचेको कुराहरु मात्रै हामीले सेल्स रिटर्न बुकमा चाहिँ इन्ट्री गर्छौं हैन। हामीले पैसा तिरेर क्याशमा तिरेको चाहिँ हामीले रेकर्ड गर्दैनौं। जस्तै सेल्स बुकले चाहिँ अब के कुराहरु चाहिँ रेकर्ड गर्दैन त भन्दा, जस्तै सोल्ड अन क्याश हैन, पैसामा बेचेको कुराहरु चाहिँ उसले रेकर्ड गर्दैन हैन। पैसामा बेचेको सामानहरु फिर्ता आयो भने पनि उले रेकर्ड गर्दैन। र अब एनी एसेट्स भने कुनै पनि एसेट्सहरु फिर्ता आयो भने पनि उसले चाहिँ सेल्स रिटर्न बुकले चाहिँ हाम्रो रेकर्ड गर्दैन भनेर भन्छ है त। ल त्यसपछि अब हाम्रो व्हाट इज सेल्स रिटर्न बुक त भयो हैन। अब हामी केमा जान्छौं त, फर्मेट अफ सेल्स रिटर्न बुक। अब हामी सेल्स रिटर्न बुकको फर्मेट कस्तो हुन्छ भनेर एकचोटी हेर्छौं है त। सुरुमा हामी अब फर्मेट डिजाइन गर्छौं। त्यसको लागि हामीलाई एउटा टेबल चाहियो हैन। त्यसपछि के हुन्छ त, सुरुमा भन्दा डेट हुन्छ, डेट पछि हाम्रो के हुन्छ त पार्टिकुलर्स, त्यसपछि हाम्रो क्रेडिट नोट नम्बर, त्यसपछि हाम्रो लेजर फोलियो नम्बर र हाम्रो लास्टमा अमाउन्ट। हाम्रो यो यसरी चाहिँ हामीले सेल्स रिटर्न बुकको चाहिँ फर्मेट बनाउँछौं। सुरुमा हामीले के हुन्छ भनेको त डेट, त्यसपछि पार्टिकुलर्स, त्यसपछि क्रेडिट नोट नम्बर र हाम्रो लेजर फोलियो नम्बर र लास्टमा हामीले अमाउन्ट। अमाउन्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दा, एउटा हुन्छ हाम्रो डिटेल्स र अर्को हुन्छ हाम्रो टोटल। ल यसरी चाहिँ हामीले सेल्स रिटर्न बुकको चाहिँ फर्मेट चाहिँ बनाउँछौं है त। हाम्रो सेल्स रिटर्न बुकको फर्मेट चाहिँ यो हो। अब सेल्स रिटर्नको यो फर्मेट त हामीले हेर्यौं हैन। अब यो छुट्टा छुट्टै कोलममा चाहिँ हामीले के इन्ट्री गर्छौं भनेर हेर्छौं है त। सुरुमा हाम्रो छ डेटको कोलम। डेट कोलममा चाहिँ हामीले के गर्छौं त डेट अफ रिटर्न
डेट अफ रिटर्न हैन, सामान कहिले फिर्ता आयो भनेर हामीले त्यो डेट चाहिँ डेटको कलममा लेख्छौँ। त्यसपछि हाम्रो के छ त अर्को पार्टिकुलर्स। पार्टिकुलर्स भनेको चाहिँ हामीले कसले चाहिँ हामीलाई सामान फिर्ता गर्यो भनेर चाहिँ हामीले लेख्छौँ हैन। हाम्रो कस्टमरको नाम चाहिँ कस्टमर्स नेम इज रिटन अन पार्टिकुलर्स। त्यसपछि हाम्रो अर्को के छ त क्रेडिट नोट नम्बर। क्रेडिट नोट नम्बरमा चाहिँ हामीले के लेख्छौँ त भन्दा क्रेडिट अब कति नम्बर क्रेडिट हो हैन। अब जस्तै हामीले कुनै पनि एउटा पसलले सामान उधारोमा बेच्दाखेरि त उसले एउटा इन्ट्री गर्छ हैन, यसले सामान लगेको छ भनेर चाहिँ उसले लेख्छ। अब त्यो कति नम्बरमा चाहिँ हाम्रो क्रेडिट नोट नम्बर भनेको हाम्रो कति नम्बरमा चाहिँ हामीले त्यो सामानहरू बेचेका छौँ हैन, त्यसको इन्ट्री चाहिँ कति नम्बरमा भएको छ भनेर जस्तै 1 2 3 4 भनेर एउटा न्युमेरिकल अर्डरमा चाहिँ हामीले लेख्ने नम्बरलाई क्रेडिट नोट नम्बर भनेर भन्छौँ हैन। त्यसपछि हाम्रो लेजर फोलियो नम्बर एलएफ नम्बर। लेजर फोलियो नम्बर भनेको चाहिँ लेजरमा अब कति नम्बर पेजमा इन्ट्री भएको छ भनेर लेजरमा इन्ट्री हुने नम्बरलाई चाहिँ हामीले कस्टमरको अकाउन्ट चाहिँ लेजरमा कति पेज नम्बरमा भएको छ भनेर लेजर फोलियो नम्बर चाहिँ लेख्छौँ। त्यसपछि हाम्रो लास्टमा के छ त अमाउन्ट भयो। अब अमाउन्टमा हाम्रो एउटा डिटेल अमाउन्ट छ र अर्को टोटल अमाउन्ट छ, जुन चाहिँ हामीले अब सेल्स बुक गर्दाखेरि सेल्स बुकको न्युमेरिकल गर्दाखेरि चाहिँ इन्ट्री गर्छौँ है त। त्यतिखेर चाहिँ हामीले अब त्यसलाई बुझ्छौँ। ल यो भयो हाम्रो सेल्स रिटर्न बुकको फर्मेटको कुराहरू। अब हामी के गर्छौँ त एउटा सेल्स रिटर्न बुकको चाहिँ एउटा इक्जाम्पल गर्छौँ र त्यो इक्जाम्पल अनुसार चाहिँ हामीले सबै कुरा चाहिँ हाम्रो राम्रोसँग बुझ्नेछौँ है त। ल सुरुमा हामी अब सेल्स रिटर्न बुकको एउटा ट्रान्जेक्सन हैन, जस्तै अब इक्जाममा कसरी सोध्छ हैन, इक्जामको फर्मेट के हो त्यो अनुसार नै हामी अब जान्छौँ। इक्जाममा चाहिँ अब कसरी सोधिरहेको हुन्छ त भन्दा following transactions in return inward book हैन। जस्तै हाम्रो अगाडि के हुन्छ त प्रिपेयर following transactions in return inward book of बिना स्टेशनरी हाम्रो भक्तपुर अन जस्तै हाम्रो डेट चाहिँ कहिले त जुलाई 2017 हैन 2017 जुलाईमा। भनेपछि अब के भयो त हामीले के भने त एउटा बिना स्टेशनरी भन्ने चाहिँ एउटा स्टेशनरी पसल छ अरे जुन चाहिँ भक्तपुरमा छ अरे हैन। भक्तपुर अब रिटर्न इनवर्ड बुक भनेको चाहिँ के हो त सेल्स रिटर्न बुक है। रिटर्न इनवर्ड बुक भनेको चाहिँ यहाँ सेल्स रिटर्न बुक पनि भनिन्छ है त। ल त्यसपछि अब हाम्रो ट्रान्जेक्सनमा के छ त भन्दा जुलाई 2017 1 जुलाई 1 मा चाहिँ के छ त भन्दा पाण्डे स्टेशनरी पुलचोक रिटर्न्ड हैन। पाण्डे स्टेशनरी पुलचोकमा रहेको पाण्डे स्टेशनरीले चाहिँ सामान फिर्ता पठायो। कति पठायो त हामीलाई 45 डजन पेन्सिल्स एट ₹70 पर डजन हैन। अब हामीले पहिला बिना स्टेशनरीले चाहिँ सामान बेचेको थियो, पछि पाण्डे स्टेशनरीले चाहिँ सामान कहाँ फिर्ता गरिदियो त बिना स्टेशनरीमा चाहिँ फिर्ता गरिदियो। ल अर्को हाम्रो के छ त 1 ग्रस रजिस्टर्स एट ₹400 पर ग्रस हैन। यो चाहिँ हाम्रो जुलाई 1 मा भएको ट्रान्जेक्सन। त्यसपछि हाम्रो अर्को के छ जुलाई 8 हैन। जुलाई 8 मा चाहिँ अब के भएको छ त मास्के बुक्स एन्ड स्टेशनरी पुतली सडक भनेपछि अब के भयो त 5 डजन पेन्सिल्स एट ₹68 पर डजन। त्यसपछि अर्को के छ त भन्दा 10 रिम्स अफ पेपर एट ₹200 पर रिम हैन। ल
त्यसपछि हाम्रो अब यसमा चाहिँ के छ त भन्दा हामीले मास्के बुक्स एन्ड स्टेसनरीले चाहिँ सामान फिर्ता पठाएको छ र यसमा चाहिँ हाम्रो डिस्काउन्ट पनि रहेको छ है। डिस्काउन्ट पनि हाम्रो 10% चाहिँ ट्रेड डिस्काउन्ट छ। ल ट्रेड डिस्काउन्ट पनि हाम्रो यसमा चाहिँ इन्भल्भ भएको रहेछ। जुलाई 8 को ट्रान्ज्याक्सन चाहिँ हाम्रो यो छ। अब जुलाई 15 मा के छ त रिटर्न फ्रम कुमार स्टेशनरी बालाजु हैन। कति छ त हाम्रो सामानहरु 5 डजन पेन्सिल्स एट रुपीस 100 पर डजन हैन। त्यसपछि हाम्रो अर्को 10 गम्स बोटल्स एट रुपीस 80 पर बोटल। ल अब हाम्रो यहाँ छ यसमा पनि हाम्रो डिस्काउन्टको कुराहरु आएको छ जस्तै 10 लेस ट्रेड डिस्काउन्ट 5% हैन। 5% चाहिँ हाम्रो ट्रेड डिस्काउन्ट छ। ल यसरी चाहिँ सामानहरु बिना स्टेशनरी भक्तपुरमा चाहिँ फर्किएको छ हैन, रिटर्न भएको छ। बिना स्टेशनरी भक्तपुरलाई चाहिँ पठाइएको छ। जस्तै पाण्डे स्टेशनरी पुल्चोकमा भएको पाण्डे स्टेशनरीले सामान फिर्ता पठाएको रहेछ हैन। मास्के बुक्स एन्ड स्टेशनरी पुतली सडकले फिर्ता पठाएको छ। त्यसपछि हाम्रो कुमार स्टेशनरी बालाजुले पनि फिर्ता पठाएको छ। भनेपछि अब के हुन्छ त हाम्रो सबै ट्रान्ज्याक्सन्सहरु हाम्रो क्रेडिटमा छ हैन। हाम्रो क्याशमा त हाम्रो कुनै पनि सामानहरु फिर्ता आएको छैन नि। त्यसले गर्दा हामी अब सेल्स रिटर्न बुकमा सबै ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्री गर्छौं। जुलाई 1 लाई पनि गर्छौं, जुलाई 8 लाई पनि गर्छौं र जुलाई 15 लाई पनि अब हामीले इन्ट्री गर्छौं है त। ल अब हामी सेल्स बुकको फर्मेट बनाउनुतिर लागौं। सुरुमा हामीलाई चाहियो टेबल। ल हाम्रो फर्स्ट पोर्सनमा के हुन्छ त हाम्रो जहिले पनि डेट भयो। त्यसपछि हामीले पार्टिकुलर्स बनाउँछौं। त्यसपछि हाम्रो के हुन्छ त इन्भोइस नम्बर अथवा क्रेडिट नोट नम्बर। त्यसपछि हाम्रो लेजर फोलियो नम्बर र हाम्रो लास्टमा के हुन्छ त अमाउन्ट हुन्छ हैन। अमाउन्टमा पनि हाम्रो के हुन्छ त डिटेल्स र अमाउन्ट हुन्छ। जस्तै के हुन्छ त हाम्रो डिटेल्स र अमाउन्ट। ल अब हाम्रो सुरुमा डेट पार्टिकुलर्स त्यसपछि हाम्रो इन्भोइस नम्बर लेजर फोलियो नम्बर र अमाउन्ट। अमाउन्टमा हाम्रो डिटेल्स र टोटल। ल यसरी चाहिँ हामीले सेल्स रिटर्न बुक बनाउँछौं है त। अब हाम्रो हेडिङमा जहिले पनि हामीले के लेख्नु पर्छ त सेल्स रिटर्न बुक। ल अब हाम्रो ट्रान्ज्याक्सन्सहरुलाई हामी इन्ट्री गरौँ है त। सुरुमा हाम्रो ट्रान्ज्याक्सन के छ त भन्दा जुलाई 1 मा पाण्डे स्टेशनरी पुल्चोकले फिर्ता पठाएको छ भनेपछि यहाँ जुलाई 1 मा पाण्डे स्टेशनरी पुल्चोक के पठाएको छ त उले सामान फिर्ता 45 डजन पेन्सिल्स एट RS 70 पर डजन। 45 डजन पेन्सिल्स एट रुपीस 70 पर डजन हैन। ल अर्को हाम्रो के छ त 1 ग्रस रजिस्टर एट रुपीस 400 पर ग्रस। 1 ग्रस रजिस्टर एट रुपीस 400 पर ग्रस। ल अब हाम्रो 45 डजन पेन्सिल एट रुपीस 700 पर डजन भनेको छ हैन। यो एक डजनलाई चाहिँ 700 पर्छ भने 45 डजनलाई कति पर्ने भयो त
45 इन्टु 70 45 इन्टु 70 भनेको कति हुन्छ त 3150 हैन। त्यसपछि हाम्रो सेकेन्डमा 1 ग्रस रजिस्टर एट ₹400 पर ग्रस भनेपछि कति भयो त 1 इन्टु 400 भनेको 400 नै भयो ल। त्यसपछि हाम्रो डिस्काउन्टको कुराहरु आएको छ त यहाँ छैन भनेपछि हामीले डिस्काउन्ट लेख्नु परेन। अब हामीले डाइरेक्ट टोटल कति लेख्न सक्छौं त 3550 हैन। 3150 प्लस 400 भनेको कति हुन्छ त 3550 हैन ल। यसरी चाहिँ हामीले ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्री गर्छौं। जुलाई 1 को हाम्रो सकियो। अब हामी जान्छौं जुलाई 8 मा हैन। जुलाई 8 मा कसले सामान फिर्ता पठाएको छ त मास्के बुक्स एन्ड स्टेशनरी पुतली सडक। पुतली सडकमा भएको मास्के बुक्स एन्ड स्टेशनरीले चाहिँ सामान फिर्ता पठाएको छ। कसलाई फिर्ता पठाएको छ त हाम्रो बिना स्टेशनरी भक्तपुरलाई। अब कति भयो त हाम्रो जुलाई हाम्रो 8 हैन। मास्के बुक्स एन्ड स्टेशनरी पुलचोक हाम्रो के छ त 5 डजन्स पेन्सिल्स एट ₹68 पर डजन हैन। अब एउटा डजनको चाहिँ 68 रुपैयाँ पर्छ भने 5 वटा डजनको चाहिँ कति पर्ने भयो त 5 इन्टु 68 भनेको कति हुन्छ 340 ल। त्यसपछि हाम्रो अर्को के छ त 10 रिम्स अफ पेपर 10 रिम्स अफ पेपर एट ₹200 पर रिम हैन। अब 10 रिम्स अफ पेपर एउटा रिमको पेपरको चाहिँ कति पर्ने भयो त 200 पर्ने भयो भनेपछि 10 रिम्स अफ पेपरको 10 इन्टु 200 भनेको 2000 रुपैयाँ चाहिँ पर्ने भयो 2000 रुपैयाँ चाहिँ पर्ने भयो ल। अब हाम्रो यसमा चाहिँ के पनि कुरा आएको छ त भन्दा ट्रेड डिस्काउन्टको कुरा पनि आएको छ नि त हैन। अब हामी ट्रेड डिस्काउन्ट पनि लेखौं। ट्रेड डिस्काउन्ट चाहिँ हाम्रो जहिले पनि लेस हैन। ट्रेड डिस्काउन्ट 10% ल। अब हाम्रो टोटल अमाउन्ट चाहिँ कति छ त 2000 प्लस 340 भनेको कति हुन्छ त हाम्रो 2340 हुन्छ। 2340 भने 40 को 10% भनेको 234 ल। 2340 माइनस 234 भनेको फेरि कति हुन्छ अब टोटल गर्दा 2106 रुपैयाँ हैन। 2106 रुपैयाँ चाहिँ हुने रहेछ ल। यसरी चाहिँ हामीले ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ इन्ट्री गर्छौं। अर्को हाम्रो के छ त अब जुलाई 8 पछि हाम्रो जुलाई 15 मा जाउँ। 15 मा हाम्रो के भनिएको छ त रिटर्न फ्रम कुमार स्टेशनरी बालाजु। कुमार स्टेशनरी बालाजुबाट चाहिँ सामान फिर्ता आएको छ भनेपछि अब हामीले यहाँ जुलाई 15 हैन कुमार स्टेशनरी बालाजु के सामान फिर्ता पठाएको छ त कुमार स्टेशनरीले 5 डजन पेन्सिल एट ₹100 पर डजन। 5 डजन पेन्सिल एट रुपीस कति छ त हाम्रो 100 पर डजन हैन त 100 पर डजन। त्यसपछि हाम्रो के छ त 10 गम्स बोतल एट ₹80 पर बोतल। 10 गम बोतल्स एट ₹80 पर बोतल्स हैन ल। भनेपछि हामीले अब 5 डजन पेन्सिल एट ₹100 पर डजन भनेको छ हैन। भनेपछि अब 1 डजन पेन्सिलको कति पर्ने भयो त 100 रुपैयाँ पर्ने भयो भनेपछि 5 डजनको कति पर्छ त 5 इन्टु 100 भनेको 500। अब 10 गम्स बोतल एट ₹80 पर बोतल भनेको 10 इन्टु 80 भनेको 800 ल।
अब हाम्रो माथि डिस्काउन्टको कुरा आएको छ कि छैन एकचोटि हेरौँ है त। ल रहेछ है, ट्रेड डिस्काउन्ट पनि रहेछ भनेपछि अब हामीले के गर्नुपर्छ यहाँ, लेस ट्रेड डिस्काउन्ट कति हुन्छ त हाम्रो 5%। 5% ल। अब 500 प्लस 800 भनेको कति हुन्छ त हाम्रो 1300 हैन। टोटल चाहिँ हाम्रो यहाँ 1300 हुन्छ। 1300 को 5% चाहिँ डिस्काउन्ट निकाल्नु पर्यो हैन त। 1300 को 5% भनेको कति हुन्छ क्याल्कुलेसन गर्दा 65 रुपैयाँ हुन्छ। भनेपछि 1300 माइनस 65 भनेको टोटल अमाउन्ट कति हुने भयो त फेरि 1235। ल यो चाहिँ हाम्रो कुमार स्टेसनरी बालाउजीले फिर्ता पठाएको सामानको टोटल अमाउन्ट चाहिँ कति भयो त 1235। ल अब हामीले के गर्छौं त लास्टमा जहिले पनि टोटल गर्छौं। टोटल अमाउन्ट चाहिँ हाम्रो कति हुने भयो त अब जस्तै 3550 प्लस 2106 प्लस 1235 भनेको 6891 रुपीस है त। यो चाहिँ हाम्रो टोटल अमाउन्ट यति हुने भएछ। ल यसरी चाहिँ हामीले सेल्स रिटर्न बुकको ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ इन्ट्री गर्छौं है त। ल यो कोलमहरु चाहिँ हामीले राम्रोसँग बनाउनु पर्छ हैन। यदि कोलमहरु बनाएनौं भने चाहिँ एक्जाममा मार्क्सहरु काटिन सक्छ, मार्क्सहरु नआउन सक्छ। त्यसकारणले एकदमै इम्पोर्टेन्ट छ हामीले यो कोलमहरु बनाउनको लागि। ल यसरी चाहिँ हामीले कोलमहरुलाई चाहिँ कम्प्लिट गर्नुपर्छ जहिले पनि है त। जहिले पनि हामीले आफ्नो प्रब्लमहरु सल्भ गर्दाखेरि चाहिँ यसरी कोलमहरु चाहिँ बन्द गर्नु होला। के कुरा गरियो त हामीले आज, जस्तै अब सेल्स रिटर्न बुकको कुराहरु गरियो हैन। हामीले सेल्स रिटर्न बुकमा चाहिँ अब सुरुमा हामीले व्हाट इज सेल्स रिटर्न बुक भनेर भन्यौं हैन। व्हाट इज सेल्स रिटर्न बुक, त्यसपछि हामी केमा आयौं त सेल्स रिटर्न बुकको फर्मेटमा आयौं हैन। कसरी चाहिँ सेल्स रिटर्न बुक बनाइन्छ भनेर हेर्यौं। त्यसपछि हाम्रो के भयो त ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हामीले एउटा बिना स्टेशनरी भक्तपुरको एउटा एक्जाम्पल लिएर हामीले ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ सेल्स रिटर्न बुकमा इन्ट्री गर्यौं। ल आजको यो पोर्सनको भिडियो चाहिँ कस्तो लाग्यो, कुनै पनि कुरा नबुझेमा चाहिँ हामीलाई कमेन्ट गरेर भनिदिनु होला र यस्तै क्वेशन्सहरु चाहिँ प्र्याक्टिस गर्दै जानु होला हैन। आउने भिडियोजहरुमा चाहिँ हामी अझै यस्ता खालका क्वेशनहरु लिएर आउने गर्छौं। ल क्वेशनहरुलाई चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नु होला। हजुरहरुको किताबहरुमा पनि यस्तै खालको क्वेशन्सहरु हुन सक्छ र कुनै पनि क्वेशनमा चाहिँ प्रब्लमहरु आयो हैन, गाह्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। थ्यांक यू भेरी मच फर वाचिङ।